क्वारेन्टाइन शब्द इटालियन शब्द क्वारेन्टाजियोनीबाट आएको हो, जसको अर्थ 40 दिन हो। 14औं शताब्दीमा युरोपको रङ्गुसा शहरमा मानिस सहितको पानी जहाज र मानिसलाई ब्ल्याक डेथ प्लेग भन्ने रोगबाट बचाउनका लागि त्यो शहरमा पस्नु वा भित्रनु भन्दा पहिले छुट्याएर राख्न प्रयोग भएको थियो। यसलाई नेपाली भाषामा बुझ्ने हो भने सरुवा रोगको कारण अलग्याउने काम अर्थात् संगरोध हो। पशु क्वारेन्टाइन भन्नाले कुनै पशु तथा पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भन्ने कुरा यकिन गर्न पशु पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई कुनै खास ठाउँमा तोकिएको अवधिभर परीक्षणको लागि एकैसाथ वा छुट्टा छुट्टै राख्ने काम सम्झनुपर्छ। पशु भन्नाले जुनसुकै प्रकारका पाल्तु वा जङ्गली जनावर, पन्छी र माछा हुन्। त्यसै गरी पशुजन्य पदार्थ भन्नाले पशुको मासु, रगत, बोसो, पित्त, दूध, फूल, हाडछाला, सिङ, खुर, प्वाख, ऊन, भुत्ला, रौँ, भ्रूण, वीर्य, ग्रन्थि, मलमूत्र वा सोबाट बनाएको अप्रशोधित वस्तुहरू हुन्। यसै गरी पशु उत्पादन सामग्री भन्नाले पशु स्वास्थ्यमा कृत्रिम गर्भाधानमा वा जैविक पदार्थ उत्पादनमा उपयोग हुने प्रशोधित वा अप्रशोधित सामग्रीहरू जस्तै फिड सप्लिमेन्ट, खोप, सिमेन आदि हुन्। नेपालमा 1960 को दशकमा गौगोटी अर्थात् रिन्डर पेस्ट रोगको महामारी फैलिँदा पशु क्वारेन्टाइनको महत्त्वलाई मनन गरी तत्कालै 4 विकास क्षेत्रमा तराईबाट पहाडतर्फ रोग नफैलियोस् भन्ने उद्देश्यले एक-एकवटा क्वारेन्टाइन चेकपोस्टहरू स्थापना गरिएको थियो। त्यसपछि सन् 1980 र 85 को बीचमा एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सञ्चालित पहिलो पशु विकास आयोजनाले दक्षिण सिमानाको पशु वस्तुहरू आवत जावत हुने प्रमुख नाकाहरूमा थप 20 वटा चेकपोस्टहरू स्थापना गरेको थियो। समय क्रमसँगै सन् 1992 मा कृषि मन्त्रालयको रिअर्गनाइजेसनमा चेकपोस्टको महत्त्वलाई पुनः स्थापित गरी केन्द्रमा एउटा पशु क्वारेन्टाइन शाखा र 24 चेकपोस्टहरूमा दक्ष जनशक्तिको व्यवस्था गरियो। विक्रम सम्वत 2061 वैशाख 1 गतेको मन्त्री परिषदको निर्णय अनुसार क्वारेन्टाइनको महत्त्वलाई पुनः स्थापित गरी केन्द्रमा एउटा केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय र 8 वटा पशु क्वारेन्टाइन कार्यालयहरू दक्ष जनशक्ति सहितको स्थापना गरियो। हाल पशु सेवा विभाग अन्तर्गत पशु क्वारेन्टाइन महाशाखा स्थापना गरिएको छ, जसको नेतृत्व उपमहानिर्देशकले गरिराख्नु भएको छ। नेपालका 8 वटा कार्यालयहरूमध्ये पशु क्वारेन्टाइन कार्यालय वीरगञ्ज पनि एक हो। प्रदेश नम्बर 2 कै एकमात्र महानगरपालिका पर्सा जिल्लाको मुख्य केन्द्रबिन्दु वीरगञ्ज महानगरपालिका अन्तर्गत यस कार्यालय अवस्थित छ। यस कार्यालयले छिमेकी राष्ट्र भारत र नेपालको आयात निर्यातको हिसाबले स्थापित प्रमुख नाका रक्सौल वीरगञ्ज अन्तर्गत वीरगञ्ज सुक्खा बन्दरगाह, एकीकृत जाँच चौकी वीरगञ्ज, मूल पुरानो भन्सार वीरगञ्ज लगायत छोटी भन्सार मटेरुवाको बारा, छोटी भन्सार औरैयाको रौतहट र आन्तरिक रूपले महेन्द्र राजमार्गको पथलैयामा पशु क्वारेन्टाइन सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू गर्दै आएको छ। पशु क्वारेन्टाइन कार्यालय वीरगञ्ज सङ्घीय नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गतको एउटा कार्यालय हो। यस कार्यालयले 3 जिल्ला हेर्ने गरेको छ। पर्सासँगै बारा, रौतहट जिल्लाको काम कारबाही समेत हेर्ने गरेको छ। यस कार्यालयको उद्देश्य अनुसारले नै हामी काम गर्नुपर्ने हुन्छ। प्रमुख उद्देश्य 3टा हो मेन चाहिँ, जसमा बाह्य मुलुकबाट आयातित पशुपन्छीजन्य पदार्थ, पशु उत्पादन सामग्रीबाट यस देशमा कुनै किसिमको संक्रामक रोग नफैलियोस् त्यसलाई हामी रोक्ने प्रयास गर्छौँ। अर्को काम के छ भने त्यस्ता वस्तुहरूको क्वालिटी मेन्टेन होस् र अर्को ट्रेडलाई सहजीकरण गर्ने हो। प्रमुख हाम्रो 3टै उद्देश्य हो। त्यही अनुसार हामीले काम गर्छौँ। जुन हामीले जसरी क्वारेन्टाइन सर्टिफिकेसनको काम गर्छौँ, मापदण्ड नेपाल सरकारले मापदण्ड जारी गरेको मापदण्ड अनुसार चाहिँ हामी क्वारेन्टाइन सर्टिफिकेसनको काम गर्छौँ, चेक जाँच गर्छौँ। अर्को कुरा के छ भने त्यसमा आवश्यक पऱ्यो भने स्याम्पलिङका काम गर्छौँ। बोर्डरका फार्महरूमा सर्भिलेन्स यानि कि निगरानी, रोगहरू कुनै छ कि छैन निगरानीको काम हामी गर्छौँ। त्यसै गरी हाम्रो पशु क्वारेन्टाइनसँग सम्बन्धित ऐन मापदण्ड जति छन्, नियम कानुन नेपाल सरकारले जारी गरेको, त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारवालाहरूसँग बसेर छलफल, समन्वय बैठक, अन्तर्क्रिया, गोष्ठी मार्फत हामी कार्यान्वयन गर्न प्रयास गर्छौँ र
अवैध तरिकाको जुन आयात हुन्छ त्यसलाई हामी कन्ट्रोल गर्ने काम हो। त्यसका लागि एउटा हाम्रो कार्यदल गठन भएको छ, जसमा मेरो संयुक्तमा र पदनीय सदस्य हुने गरी जिल्ला प्रहरी कार्यालयका सदस्य डिएसपी साहब हुनुहुन्छ पदनीय सदस्य, त्यसपछि सशस्त्र बोर्डर पोस्टका डिएसपी साहब हुनुहुन्छ सदस्य, त्यसपछि भन्सारका एकजना अधिकृत हुनुहुन्छ, भन्सार एजेन्टहरू हुन्छन् र सरकारल व्यवसायीहरू पनि हुन्छ। र त्यसैबाट हामीले मोबाइल मार्फत कुनै किसिमको त्यस्तो अवैध तरिकाले चाहिँ भित्रिरहेको छ भने त्यस्तोलाई चाहिँ हामीले जानकारी गराउँछौँ, एक आपसमा फोन गर्छौँ, समन्वय गर्छौँ, त्यसलाई कसरी नियुक्ति गर्ने अथवा कुनै निर्णय गर्नुपर्ने भने त्यो अनुसारको निर्णय गरेर त्यसलाई हामी कार्यान्वयन गर्ने गर्छौँ। र अवैध तरिकाले जुन भित्रिन्छ, जुन नेपाल सरकारले प्रतिबन्ध गरेको छ, जस्तै कुखुरा, पन्छीजन्य पदार्थलाई नेपाल सरकारले प्रतिबन्ध गरेको छ, त्यस्तो चिज आयो भने त्यसलाई हामी नियमअनुसार नष्ट, जरिवाना, दण्ड जरिवाना हामी गर्ने काम गर्छौँ। र नाका पेट्रोलियम पनि हामी गर्छौँ बेला बेलामा, जसले गर्दाखेरि त्यस्ता चोरी पैठारी गर्ने निरुत्साहित होस् भनेर त्यो हामी अपेक्षाले त्यो काम गर्छौँ। पशु क्वारेन्टाइन कार्यालय वीरगञ्ज पर्साले बाहिरी मुलुकबाट आयातित पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीहरूको माध्यमबाट प्रवेश हुन सक्ने सम्भावित सामाजिक आर्थिक महत्त्वका तथा जुनोटिक रोगहरू अर्थात् सोसियो इकोनोमिकली इम्पोर्टेड एन्ड जुनोटिक डिजिजलाई पशु क्वारेन्टाइन कार्यविधि अपनाई रोक्नु हो। यसै गरी पशु क्वारेन्टाइन कार्यविधि अपनाई गुणस्तरीय पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीहरूको आयात निर्यातका लागि मात्र अनुमति दिई वा सिफारिस गरी पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीहरूमा उच्च गुणस्तर कायम गर्नु र गराउनु पनि हो। त्यसै गरी नेपाल सरकारद्वारा सिफारिस गरिएको मापदण्ड अनुसार पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको आयात निर्यातलाई सहजीकरण गर्नु यस कार्यालयको उद्देश्य हो। आन्तरिक पशु क्वारेन्टाइन चेकपोस्टको माध्यमबाट आन्तरिक रूपले देशको एक ठाउँबाट अर्को ठाउँमा रोगहरू सर्नबाट रोक्नुको साथसाथै पशु ढुवानी मापदण्डलाई कार्यान्वयन गरी पशु कल्याणको पक्षलाई बढोत्तरी गर्ने र गराउने गर्दछ। यसका साथै सरकारवालाहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रमाणपत्र प्रदान गर्दछ। कार्यालयले सरकारवालाहरूसँग समन्वय, छलफल, अन्तर्क्रिया गरी पशु क्वारेन्टाइन सम्बन्धी नेपाल सरकारका ऐन, नियमावली, मापदण्ड, कार्यविधि तथा आदेशको साथसाथै विश्व व्यापार सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठनले जारी गरेका मापदण्डलाई प्रभावकारी रूपले कार्यान्वयन गराउनु पनि हो। पशु क्वारेन्टाइन क्षेत्रमा क्षेत्रगत हिसाबले यस कार्यालयले पर्सा, बारा र रौतहट जिल्लाको प्राविधिक अधिकारीहरूको रूपमा नेपाल सरकारको प्रतिनिधित्व गर्दछ। विश्व पशु स्वास्थ्य सङ्गठन OIE का अनुसार हाल संसारभरि मानिसमा विद्यमान संक्रामक रोगहरूमध्ये 60% जुनोटिक अर्थात् मानिसबाट पशुमा र पशुबाट मान्छेमा सर्न सक्ने रोगहरू नै छन्। अहिले आएका नयाँ संक्रामक रोगहरूमध्ये कम्तीमा 75% पशुजन्य पदार्थबाट नै उत्पत्ति भइरहेको अनुमान छ। त्यसै गरी प्रत्येक वर्ष मानिसमा यदि 5वटा नयाँ रोग देखा पर्छ भने त्यसमध्ये 3वटा पशुजन्य पदार्थबाट नै उत्पत्ति भइरहेको अवस्था छ। वीरगञ्ज भन्सार आयात निर्यात तथा राजस्व सङ्कलनका आधारमा देशकै प्रमुख भन्सार नाका हो। राज्यलाई भन्सारहरूबाट आर्जन हुने कुल राजस्व मध्ये करिब 65 देखि 70% राजस्व यही वीरगञ्ज भन्सार नाकाबाट प्राप्त हुने गर्दछ। स्थलमार्गका नाकाहरूमध्ये राजधानीको सबभन्दा नजिकको नाका पनि यही हो। पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीको आयात निर्यातको हिसाबले पनि वीरगञ्ज प्रमुख नाकाको रूपमा स्थापित छ। कुखुरा र अण्डाको राजधानीको रूपमा स्थापित चितवन पनि यस नाकाबाट नजिक छ, जहाँका उद्योगहरू जस्तै दाना उद्योग, ह्याचरी, कुखुरा फर्म र गाई भैँसी फर्महरूमा आवश्यक कच्चा पदार्थहरू यसै नाकाबाट आयात हुने गर्दछ। यस सन्दर्भमा देशका पशुधनलाई आर्थिक क्षति हुनबाट र मानिसलाई जुनोटिक रोग जस्ता बाह्य मुलुकका रोगहरूबाट बचाउन तथा आयातित पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीहरूको गुणस्तर कायम गर्न पशु क्वारेन्टाइन कार्यालय वीरगञ्ज र यस अन्तर्गतका चेक पोस्टहरूको भूमिका अपरिहार्य रहेको देखिन्छ। यसैबाट यस कार्यालयको आवश्यकता र महत्त्व कति छ भन्ने कुरा दर्शाउँछ। कार्यालयलाई अझ व्यवस्थित गर्न आवश्यक छ।
हाम्रो देश नेपाल हाल विश्व व्यापार सङ्गठन, विश्व पशु स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन र विश्व खाद्य तथा कृषि सङ्गठन जस्ता अन्तर्राष्ट्रिय सङ्गठनहरूको स्थायी सदस्य भइसकेको अवस्थामा पशु क्वारेन्टाइन कार्यालयले पशु क्वारेन्टाइन सम्बन्धी नेपाल सरकारबाट जारी गरिएका ऐन, नियम, मापदण्ड, कार्यविधिलाई मात्र अवलम्बन गरी कार्यहरू गर्ने अवस्था नभई त्यस्ता सङ्गठनहरूले पनि जारी गरेको केही मापदण्ड, नियमहरूलाई पनि अवलम्बन गर्नुपर्ने हुन्छ। यसमध्ये प्रमुख हुन् SPS मेजर्स र टेरिस्ट्रियल एनिमल हेल्थ कोड, जसले पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीको अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट पशु र मानिसमा सर्न सक्ने रोगका कारक तत्त्व पत्ता लगाई सबै राष्ट्रहरूलाई समयमा जानकारी गराउनु र आफ्नो राष्ट्रलाई जोगाउनुका साथसाथै अन्तर्राष्ट्रिय व्यापारमा अनावश्यक रोकावटलाई हटाउने काम गर्दछ। पशु कार्यालय वीरगञ्ज र यस अन्तर्गतका चेकपोस्टहरूबाट गरिने प्रमुख कार्यहरू तथा यसका प्रक्रियाहरूमा विदेशबाट आयातित विभिन्न प्रजातिका आलो माछाको फर्मालिन जाँच, एक्वारियम माछा, सिध्रा माछा, फ्रोजन बोनलेस माछा, प्राउन झिङ्गा माछा, विभिन्न पशुको मासु जाँच लगायतको काम कारबाही गर्ने गर्दछ। यसैगरी नेपालबाट निर्यात हुने प्रशोधित छाला, फिड, सप्लिमेन्ट लगायतको चेक जाँच यस कार्यालय र यस अन्तर्गतका चेकपोस्टहरूले गर्ने गर्दछ। यस पशु कार्यालयले क्वारेन्टाइन सम्बन्धी ऐन, नियम, मापदण्ड, कार्यविधि कार्यान्वयन हेतु जनचेतना एवं समन्वयमूलक कार्यहरू गर्दै आएको छ, जसमा पशुधनी, कुखुरा पालक, पशु ढुवानीकर्ता, प्रहरी प्रशासन, स्थानीय निकाय लगायत सञ्चारकर्मीको समेत सहभागितामा यस कार्यालयको ऐन, नियम, मापदण्ड, कार्यविधिबारे जनचेतनामूलक कार्यक्रम समय समयमा गर्ने गरेको छ। तत्पश्चात ऐन, नियम तथा यसको मापदण्ड विपरीत दशैं, विभिन्न चाडपर्व वा देशकै ठुलो मेला, गढीमाईमा समेत पशुवध तथा यसको ओसार पसार तथा ढुवानी सरकारले जारी गरेको निर्देशन विपरीत गरेमा प्रहरी प्रशासनको सहयोगमा कारबाही गर्ने, नियन्त्रणमा लिने लगायत दण्ड जरिवाना समेत गर्ने गर्दछ। नेपाल भारत सीमासँगै जोडिएको खुला सिमाना भएकाले विभिन्न रोगजन्य पशु वस्तु ओसार पसार नियन्त्रणका लागि पशु कार्यालयको कार्यालय प्रमुखको नेतृत्वमा अवैध चोरी पैठारी नियन्त्रण कार्यदल गठन गरिएको छ, जसमा पदेन सदस्य जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब निरीक्षक, भन्सार बोर्डर पोस्टका प्रहरी नायब निरीक्षक, भन्सार अधिकृत र कुखुरा व्यवसायी सङ्घ रहेका छन्। यस कार्यदलले प्रत्येक महिना बैठक बसी पशुपन्छी लगायत यसबाट उत्पादित वस्तुहरूको अवैध रूपमा ओसार पसार गर्ने क्रियाकलापलाई निरुत्साहित गर्ने गरी समन्वय तथा सहकार्य गर्ने गर्दछ। यसका अलावा यस कार्यालय तथा यसका मातहतका चेकपोस्टहरूले नियम विपरीत भित्राइने पशु तथा पशुजन्य वस्तु समय समयमा छड्के पेट्रोलियम गस्ती गरी नियन्त्रणमा लिएर आवश्यक कारबाही तथा लिलामी प्रक्रियामा समेत सहयोग गर्दै आएको छ भने मातहत अन्तर्गत रहेका चेकपोस्टहरू मार्फत पशुपन्छी तथा पशुजन्य पदार्थ ढुवानी साधनहरू निसङ्क्रमण र सीमानाकामा रहेका पशुपन्छी फर्महरूमा सर्भिलेन्सको काम पनि गर्दै आएको छ। यस कार्यालयले देशकै सबैभन्दा ठुलो भन्सार कार्यालयबाट आयात तथा निर्यात हुने पशुजन्य पदार्थ तथा उत्पादन सामग्रीहरूको चेक जाँचका क्रममा नमुना सङ्कलन गरी यस कार्यालयमा हाल स्रोत साधनको अभाव भएकाले
पशुपन्छी रोग अन्वेषण प्रयोगशाला जनकपुर, केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर काठमाडौँ, भेटेरिनरी गुणस्तर तथा औषधि नियमन प्रयोगशाला काठमाडौँ, राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला हरिहर भवन काठमाडौँ, खोरे तथा सीमाविहीन पशुरोग अन्वेषण प्रयोगशाला बुढा नीलकण्ठ काठमाडौँ लगायतको सहयोगमा आवश्यक परीक्षण गर्दै आएको छ। देशकै प्रवेशद्वारको रूपमा रहेको बेरगञ्ज नाका, यससँग मुख्य सरोकारको रूपमा रहेको पशु क्वारेन्टाइन कार्यालय हाल स्रोत साधनको अभावमा पनि आफ्नो पूर्ण जिम्मेवारी पुरा गर्दै आएको छ। प्रदेश नम्बर 2 र हेटौडा पथलैया अन्तर्गत पर्ने पथलैया चेकपोस्ट बारामा पशु विश्राम स्थल सहितको आफ्नो कार्यालय तथा पशु होल्डिङ यार्ड लगायतको आवश्यकता रहेको छ। विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेलामा यस कार्यालयले बलि प्रयोजनका लागि विभिन्न ठाउँबाट आउने पशुपन्छीबाट संक्रामक रोगहरू जस्तै बाख्रामा पिपिआर, गाई भैँसी बाख्रामा खुरेत, कुखुरामा बर्ड फ्लू जस्ता रोग नफैलियोस् तथा पशुधनको क्षति नहोस् भन्नका लागि कार्यालयका वरिष्ठ पशु चिकित्सक डाक्टर हरिराम यादवको संयोजकत्वमा विशेष कार्यदल नै गठन गरेको थियो। कार्यदलले मेलामा बलि नहुन्जेलसम्म पशुहरूलाई उपचारको अभावले कष्ट नहोस् भन्ने उद्देश्यले महागढीमाई नगरपालिका र वरिपरिका गाउँहरूको बाख्राहरूमा पिपिआर अर्थात् बाख्राको हैजा विरुद्ध खोप लगाउने, गाई भैँसीहरूमा एफएमडी अर्थात् खोरेत विरुद्ध खोप लगाउने, विभिन्न स्थानमा अस्थायी पशु सेवा तथा उपचार केन्द्र स्थापना गरी बलिका लागि आउने पशुहरू घाउ भएको, चोट लागेको, शरीरमा ग्लुकोजको कमी भई थाकेको, ज्वरो आएको नआएको परीक्षण गरी उपचार गर्ने काम गरेको थियो। यसका साथै बलि दिने कम्पाउन्डमा रहेका पशुहरूमा आएको विभिन्न समस्याको उपचार गर्ने तथा पशुहरूका लागि विभिन्न दाना उद्योगहरूको समन्वयमा दाना पानीको समेत व्यवस्थापन गरिएको थियो। बलि पश्चात बलि चढाएको परिसरमा मेला समितिको सहकार्यमा निसंक्रमण तथा व्यवस्थापनको काम समेत गरिएको थियो। सृष्टिको संरचना भएदेखि मानव र पशुपन्छी बीच अन्योन्याश्रित सम्बन्ध रहँदै आएको छ। पशुपन्छीले कृषि कर्ममा सहयोगदेखि मानव जातिको भोक मेट्न माछा मासुदेखि दूध जन्य पदार्थ दिएर मानव जातिलाई ठूलो गुण लगाउँदै आएका छन्। मानव र पशु बीचको यो सम्बन्ध यो सृष्टि रहुन्जेल रहने निश्चित छ। मानव जगतलाई ठूलो गुण लगाएका पशुपन्छीको मासु र दुग्धजन्य पदार्थ उपयोग गर्नु मात्र नभई उनीहरूको अधिकारको सवालमा पनि पछिल्लो केही वर्ष यता चरको रूपमा आवाज उठ्दै आएको छ। अर्कोतर्फ पशु चौपाईसँग सामिप्यता र पशुजन्य पदार्थको उपभोगबाट बेला बेलामा निम्तिने रोग व्याधिको प्रकोपबाट मानव जातिलाई सुरक्षित राख्नु आवश्यक छ। यसका लागि पशुपन्छीको पालन पोषण ढुवानीदेखि उनीहरूको क्वारेन्टाइन बसाइलाई पनि व्यवस्थित गर्दै लग्न सके क्वारेन्टाइन शब्दको अर्थ चरितार्थ हुन जान्छ।